बरु खसी काट्न घरमा सबैजना छिट्टै आउनु होला है। भाइ बिरामी छ, यस्तो बेलामा खसी काटेर खाँदा भाइको मन रुँदैन? यो साडी चाहिँ कमला तिम्रो लागि, यो तिलारी कमलालाई। पग न पग, एकछिन खेलेर गइहाल्छु, मलाई पनि हतार छ। पहिला मासुको पैसा लिए अनि मात्र मासु छो, तेरो त पोरको पनि बाँकी छ पैसा। नजिकको छिमेकी सबैलाई हाम्रोमै खुवाउने सोचेको। घरमा मासु पकाउँदा ढोका थुनेर पका, नत्र बास्न बाहिर आएर गाउँभरिका कुकुर लाइन लाग्छन् भनेर। तपाईँ सक्नुहुन्न, तपाईँ नसक्ने हुनाले यसपालिको टिका मैले मेरै हातबाट उठाएँ है। ल, यसपालि राम बिरामी भएकोले हामीले सामूहिक टिका लगायौँ। आमा, अब सुख दुःख जसरी भए पनि अब दसैँ बितिहाल्यो। खासमा म यहाँ दसैँ मनाउनु भन्दा पनि एउटा सानो सल्लाह गरौँ कि भन्ने सोचेर पो आएको त। शारदाले सल्लाह गर्नु भनेर पठाएकी मलाई, दसैँको मुखमा के कुरो गर्नु भनेर चुप लाएर बसेको म। के कुरा हो र जय साहब, भन्नुहोस् न, छोरीले के त्यस्तो सल्लाह गर्नु पठाए त? कुरो के भने नि आमा, हाम्रो रामेले एक ठाउँमा दिदीबहिनीलाई थाहा नदिकन जग्गा किनेर राखेको रहेछ, अनि त्यो कुरो शारदाले थाहा पाइछ, त्यही भएर आमासँग सल्लाह गर्नु भनेर पठाएँ कि मलाई। खासमा मलाई त्यो जग्गाको लोभै चाहिँ होइन है आमा, बान्नै पर्छ भन्ने पनि छैन, तर शारदाले चाहिँ नछोड्ने जस्तो कुरा गरेकी छ है। छोड्न पनि त भएन नि, यसरी दिदी नडी दिदी बहिनी हुँदा हुँदै रामेले लुकाएर जग्गा किन्न मिल्छ? अब फ्याक्क चार भाग लगाएर बाँड्नु पर्छ, अरूले जे सुकै गरून्, म त मेरो भाग लिने हो। होइन, रामको नाममा अन्त कतै जग्गा पनि रहेछ? त्यसरी लुकाएर किन्ने मान्छे त होइन त्यो, होइन त्यसलाई त्यो जग्गा लुकाएर किन्न कसले सिकाएछ? कसले हुनु नि आमा, त्यसकी स्वास्नी महारानी छैन त्यसैले होला नि। थोरै हो र भने हाल सालै बेच्यो भने 30 लाख आउँछ रे, त्यसै छोड्न मिल्छ? भोलि नै चार भाग लाउने हो। म पनि त्यही कुरा सुनेर विदेशबाट आएकी हो आमा, अब भाग त लगाउने हो तर चार भाग होइन, दुई भाग लगाउने हो। आदि भाइले खान्छ, आदि मैले खान्छु, अरू कसैको हक लाग्दैन। अब कसले भन कसैको हक लाग्दैन भनेर, कसले भन कसैको हक लाग्दैन भनेर, सबको हक लाग्छ। त्यो जग्गा चार भाग नलगाउन्जेलसम्म हामी यहाँ घरबाट मरे पनि निस्किँदैन, अनि हेर्छु म पनि कसले दुई भाग मात्रै हो नि। जय साहब, कहाँ त्यसै छोड्नु, हक लाग्ने र नलाग्ने त हामीलाई थाहा छ। त्यो जग्गा रामेले हाम्रो बिहे हुनुभन्दा अगाडि किनेको, हामीसँग प्रमाण छ। त विदेश बसेकी खुइलीलाई के थाहा भन्यो? हेर, जग्गा भाग लागेन भने नि यहाँ को कसको ज्यान जान्छ? कसको ज्यान जान्छ दिदी, कसको ज्यान जान्छ? यहाँ भन्दा एक शब्द पनि बढी बोल्नु भयो भने म तपाईँहरू दुबै जनाको खुट्टा भाँचिदिन्छु। वा वा वा, तपाईँहरूको बुद्धि, भाइले रगत पसिना बगाएर जोडेको सम्पत्ति खानको लागि यत्रो झगडा, त्यो पनि रामको यो अवस्था भएको बेलामा? रामलाई कसरी ठिक पार्ने भनेर कसैको दिमागमा सोच आएको छ त? छैन नि, सबैको सोच रामको सम्पत्ति कसरी खाने भन्नेमा मात्र छ।
यति बेला राम कुन हालतमा छ त्यतातिर कसैको नजर गएको छ त छैन नि तपाईहरुको नजर गएको छ त मात्र रामको 30 लाखको सम्पत्तिमा रामको वास्ता नगर्नेलाई सम्पत्ति खोज्ने अधिकार पनि छैन तपाईहरु सबै जनाले कान खोलेर सुन्नुस् रामको नाममा भएको सम्पत्ति म कसैले पनि दिन्न जसले सम्पत्ति आफ्नो नाममा पार्नको लागि नचाहिने हरकत गर्छ नि त्यसको हात खुट्टा दुबै भाँची दिन्छु म भनेपछि रामको घरमा सबैजना जम्मा हुनुको कारण राम भाइको जग्गा पो रहेछ हो नि दाई बल्ल त्यो घरमा शान्ति छाउन लाथ्यो जग्गाको कारणले फेरि एकपल्ट ठुलै रणाको मचेला जस्तो छ त्यो जग्गा कुनै पनि हालतमा राम दाईको हातबाट फुत्किन दिनु हुँदैन त्यो जग्गा कसैले पनि खान सक्दैन त्यसको लागि कानुनी प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ त्यति सजिलै नामसारी गर्न राम मरेको छ र राम जिउँदो हुँदासम्म रामको अनुमति बेगर त्यो जग्गा कसैले पनि खान सक्दैन ती पापीहरूले त्यो जग्गा आफ्नो नाममा बनाउन रामलाई जे पनि गर्न सक्छन् त्यसैले हामी सजग हुनुपर्छ अब रामलाई कसैले पनि छुन पनि सक्दैन कमला मजबुत भइसकेकी छ त्यसमाथि सृजना कमलाको साथमा छ त्यतापट्टि हामीले सोच्नु पर्दैन राम ठिक नहुन्जेल त्यो जग्गा कसैको नाममा पनि जान दिनुहुन्न बिजराले विदेशमा रगत र पसिना बगाएर कमाएको सम्पत्ति हो कुनै उद्देश्यले किनेको होला यस्तो बेलामा तिनीहरूले कुनै कृत्य काम गरेर झुक्याएर पास गर्न सक्छन् बुझ्दै गर्नुपर्छ हो नि काका खासमा राम दाईले त्यो जग्गा किन लुकाएर किनेका रहेछन् किन हुनु नि आफूले गरेको मेहनत अनावश्यक ठाउँमा दुरुपयोग नहोस् भनेर होला नि घरमा दिदीहरू त्यस्ता छन् हात पऱ्यो भने खाइदिइहाल्छन् त्यही भएर लुकाएको हुनुपर्छ जे नै गर्नको लागि किनेको भए पनि राम भाइ ठिक नहुन्छेल त्यो जग्गा फुत्किन दिन हुँदैन कतै काकाले भनेको जस्तै कृत्य काम गरेर त्यो जग्गा आफ्नो नाममा बनाउन तिनीहरू सबै जम्मा भएका त होइनन् पुरा गम्भीर छ है डालोमा मकै छ वस्तुको कुडो सकिएछ मकै पिनेर वस्तुलाई कुडो खुवाउँदै गर्नुहोस् है म र कविता नानी भएर रामलाई वैद्यकोमा लगेर उपचार गरेर लिएर आउँछु अहिलेलाई कुडो छैन गएर पिनिहाल्नुहोस् त वस्तुलाई कुडो दिनलाई ढिला हुन्छ फेरि के मुख बिगारेर बस्नु भएको काम सुरु गरे भइगयो नि अरूलाई ठगेर खाए जस्तो सजिलो हुँदैन दिदी काम गरेर खानालाई बिनाजु तपाईँ चाहिँ बाख्रालाई घाँस सकिएछ बारीमा गएर एक बारी कुटमिरो झारेर ल्याउनुहोस् है जाउँ नानी मितिनज्यू दर्शन मितज्यूलाई कता लिएर जानु लाग्नु भएको मितिनज्यू नरिसाउनु न मितिनज्यू अब त म पुरै सुध्रिसकेँ नि मितज्यूलाई चाँडै निको बनाउनु पर्छ अब मितिनज्यू बरु मितज्यूको उपचार गर्न कति खर्च लाग्छ सबै म पे गर्छु कुन हस्पिटल लाने भन्नु न मात्रै म अहिले लिएर जान्छु विश्वास गर्नु न क्या मितिनज्यू म सुध्रिसकेँ क्या तपाईँ सुध्रिनु र कुकुरको पुच्छर ढुङ्गामा राखेर सिधा हुन्छ भन्नु एकै हो एउटा हात गएको छ बारम्बार जिस्काइराख्न आउनुभयो भने अर्को हात पनि जाला विचार गर्नुहोस् तपाईँ सुध्रिनुहुन्छ भनेर कसले पत्याउँछ हे भगवान् कस्तो नपत्याएको के विश्वास लागेन होइन त यो कागज मितिनीज्यूले मेरो बुवासँग पसल खोल्नको लागि ऋण लिएको कागज हो आजबाट
मेरो मिज्जू र मितिनीज्यूलाई मैले ऋणमुक्त गरिदिएँ। त्यो पैसा तिर्नु पर्दैन अबदेखि। त्यो पैसा माग्न कोही पनि आउँदैन। ल्याइ हेर्नु। मितिनीज्यू, मिज्जूको राम्रोसँग उपचार गरेर लिएर आउनुहोस् है। दर्शन मितिनीज्यू, म लागे है। यो प्रकाशेको पनि तारै खुस्किएछ। कसैले 2-2 लाख ऋण पनि मिना गर्न सक्छ त? वाह, रामीको नाउँमा 30 लाखको जग्गा! म त सपनामा छु जस्तो लाग्यो। हो नि भाउजू, रामे पनि हेर्दा हेर्दै लखपति भइसक्यो। मलाई पनि पहिला सुन्दा सपना जस्तै लागेको थियो, तर के गर्नु, होइन रहेछ, यथार्थ यथार्थ नै हुने रहेछ। त्यही त, रामले त्यसरी जग्गा लुकाएर राख्नु नहुने थियो। अब त्यो जग्गाले गर्दा नि घरमा ठुलो झगडा हुने भयो। राम ठिक हुनुभन्दा पहिला त्यो जग्गा मेरो नाउँमा ल्याउनु पर्छ। तर ल्याउने कसरी होला? त्यति सजिलो छैन भाउजू। त्यो जग्गा आफ्नो नाममा गर्न रामको औँठा छाप चाहिन्छ। कमलाले औँठा छाप लगाउन दिन्न, त्यही पनि त्यो जग्गा आफ्नो बनाउनको लागि श्रुतिले औँठा छाप लिन मात्रै बाँकी छ। अरू कागजपत्र मिलाइसकेकी छे, औँठा छाप लिएको भोलिपल्ट सिधै जग्गा श्रुतिको नाममा। अब तपाईँले आफ्नो नाममा ल्याउने सपना नदेखे हुन्छ भाउजू। त्यसो नभन न मालती, अब तिमीले श्रुतिलाई छोडेर मलाई साथ दिनुपर्छ। त्यो जग्गा जसरी पनि मेरो नाममा ल्याउनुपर्छ क्या। औँठा छाप म आजै ल्याउँछु, अरू चाँजो फाँजो तिमीले मिलाऊ। हुन त हुन्थ्यो नि भाउजू, तर के गर्नु, काम बनेपछि श्रुतिले 30,000 दिन्छु भनेकी छे। 30,000 माया मारेर तपाईँलाई सहयोग गर्ने कुरो आएन क्या रे? तिमीले मलाई सहयोग गर्यो भने म 50,000 दिन्छु। त्यो जग्गा मेरो नाममा पास हुनुपर्छ, तर पास हुनुभन्दा पहिला कसैले थाहा पाउनु हुँदैन। अब 50,000 दिन्छु भनेपछि साथ नदिने भन्ने कुरा हुन्छ त भाउजू? तपाईँ रामेको औँठा छाप ल्याउनुहोस्, बाँकी जिम्मा मलाई दिनुहोस्। सम्झिनुहोस्, अब तपाईँ रातारात लखपति बन्नुभयो। यसपालि काकाले मकै त राम्रो फलाउनु भएछ, अब 1 वर्षलाई आनन्द हुने भयो। मेरो त खेतमा मकै नै फलेन, अलिअलि मलाई पनि बेच्नुपर्छ है काका। खोइ के बेच्नु, आफैले नपुग्ला फेरि तेरो घरमा सकियो भने भन्नु, 10-15 पाथी दिउँला। भइहाल्छ नि काका, मलाई 10-15 पाथी होइन, 1 मुरी चाहिँ चाहिन्छ है। ए म त काकासँग एउटा सहयोग मागौँ कि भनेर आएँ कि काका। के सहयोग हो भन्न, मैले सक्ने सहयोग त गरिहाल्छु नि। राम भाइको नाममा 30 लाख जतिको जग्गा रहेछ, त्यो जग्गाको बहाना पारेर सुर्ती दिदी र ज्वाइँले न्यू खोजे, 2 जना मिलेर खाइदिने भए। अब तत्काल मेरो नाउँमा ल्याउनु पर्यो काका, त्यसको लागि तपाईँले एउटा तमसुक बनाइदिनु पर्यो। के कुरा गर्नुभएको दिदी? राम दाई यस्तो अवस्थामा भएको बेला तपाईँले जग्गा पास गर्दा समाजले के भन्छ? यस्तो बेला यो कुरा गर्नु पनि गलत हो। कैलाशले भनेको ठिक हो, यस्तो बेलामा त्यो जग्गा तेरो नाममा ल्याउनु भनेको रामको चित्त दुखाउनु हो। भर्खर विदेशबाट आएकी छस्, किन यस्तो नराम्रो सोच्दै हिँड्छस्? यो बेला अरू दिदीबहिनीहरूले खान्छु भने पनि सम्झाउनु पर्ने ठाउँमा म आफ्नो नाममा सार्छु भन्दै हिँडिस् भने भोलि अरूले पनि त्यो जग्गा हामीलाई पनि चाहिन्छ भन्दै हिँड्छन्। राम ठिक नहुन्जेसम्म त चुप्प लागेर बस्।
भोलि राम ठिक भएपछि दिनुपर्ने रहेछ भने दिइहाल्छ नि। हो सिर्जना दिदी, राम भाइ ठिक नहुन्जेल हामी समाजले पनि त्यो जग्गा अरूको नाममा हुन दिन्नौ। यदि कसैले कृत्य काम गर्यो भने त्यसको विरुद्ध कमलाले लड्छे, तपाईँ चुप लागेर बस्नुहोस् दिदी। यो पनि त्यही जग्गाको लोभमा विदेशबाट आएकी जस्तो छ। कतै कमलाको नजिक हुनुमा यसको कुनै स्वार्थ त छैन। हामीले कुनै पनि हालतमा आफ्नो भाग छोड्नु हुँदैन दिदी। आफ्नो अडिगबाट एक रति पनि पछाडि हट्ने होइन, आफ्नो भाग लिएरै छोड्नुपर्छ। आफ्नो भाग लिएर मात्र यहाँबाट जाने हो नि ज्वाइँ साहब। बरु मर्न तयार, तर आफ्नो भाग छोडिन्न। तपाईँको र मेरो भाग मिलाएर सहरतिरै घर बनाएर बसौँला बरु। यसै पनि यो घरबाट भाग लिएपछि मलाई निकालिहाल्छन्। रामै ठिक भएछ क्या हो? खोइ ज्वाइँ साहब, रामै ठिक भएको रहेछ भने हामीलाई त त्यो जग्गा छुन पनि दिँदैन। यस्तै अवस्थामा भाग लगाइहाल्न पाए हुन्थ्यो। के हो कमला, निकै खुसी छौ त? रामेलाई निको भयो क्या हो? बिनाजु, अब राम दाई ठिक हुनुहुन्छ। आजबाट राम दाईको एउटा खुट्टो अलिअलि चल्न थाल्यो। अब तपाईँहरूको राम दाईको सम्पत्ति खाने योजना चकनाचुर होला जस्तो छ। जति नै जे चले पनि रामे बाँच्ने होइन क्या रे? तर राम्रो उपचार पाए भने त रामे ठिक हुन्छ। नियमित वैद्यकोमा चाहिँ लानुपर्छ। कहाँ ठिक हुन्छ? अहिले बाँचिहाल्यो भने पनि यसको जिन्दगी यही ह्विलचेयर आउँछ। घरमा बसेर खाएर धेरै कुरा आएको होला होइन? खुरुक्क तल्लो बारी खन्न जानुहोस्। बारी खनि नसकेर घरमा आउनु भयो भने भरे बेलुका बास हुँदैन फेरि। छिटो जानुहोस्। म पनि जाने हो र। छिटो जानुहोस् भनेको। भाउजू, म पनि जान्छु है। हस् नानी। दाजु, ए दाजु, बाहिर आउनुहोस् त। मेरो दाजुको तागत कम भयो भनेर एक डब्बा घिउ लिएर आएँ कि। भर्खर त तार लिएर आएँ कि, प्योर गाईको घिउ। ए हो र, ठिकै गरिछ। घरमा तेल सकिएर भुटुन थिएन, ठिक्क बेलामा घिउ आयो। अनि भुटुन सक्यो कसरी थाहा पायो? आफ्नो दाजुकोमा सकिएको थाहा पाउँदिन होला त। अनि गाउँको एउटा नयाँ खबर थाहा पाउनु भयो दाजु? के कुरा हो र, मैले त केही थाहा पाइनँ त। रामेले दिदी बहिनीलाई लुकाएर 30 लाख पर्ने जग्गा किनेको रहेछ नि। कति बाटो है त्यो रामे? हुन त जति बाटो भए पनि के गर्नु, जिउँदो लास भएर बाँच्नु परेको छ। रामे होसमा आउनुभन्दा अगाडि नै त्यो जग्गा सुर्तीले खानी भइहाल्यो। अब हामी सबैजना मिलेर सुर्तीले त्यो जग्गा खान नसक्ने बनाउन पर्यो क्या दाजु। हो र, कसरी खान नसक्ने बनाउन सकिन्छ र? त्यसको लागि चिन्तै नमान्नुहोस् न दाजु, मसँग राम्रो उपाय छ। त्यही उपाय तपाईँलाई भनौँ कि भनेर आएँ कि। अब थपक्क त्यो जग्गा भाउजूको नाममा भोलि नै मालपोतमा गएर गरिदिने, अनि राम होसमा आएपछि फेरि फिर्ता गरिदिउँला। त्यसको लागि दाजुले सबै कागज पत्र मिलाइदिन पर्यो। ए हो है, भइहाल्छ नि, म सबै कागज पत्र मिलाइदिन्छु। दाजुले त्यति गरिदिनुहुन्छ भनेर त माया कि। यो चाहिँ रामको जग्गाको लाल पूर्जाको फोटो कपी, अनि यो चाहिँ तपाईँले लेखिदिन पर्ने कागज। ए अनि यो चाहिँ
रामको जग्गाको लाल पूर्जाको सक्कल प्रति तिमीसँग त फोटोकपी मात्र रहेछ, मसँग त सक्कल प्रति लाल पूर्जा नै छ। अब जबसम्म राम ठिक हुँदैन यो लाल पूर्जा मसँग हुन्छ, यो जग्गा कसैले खान पनि पाउँदैन। जबसम्म राम ठिक हुँदैन भाउजू त के कमलाले पनि मेरो नाममा पास गरिदिनु भने पनि यो जग्गा कसैको नाममा पास गर्न दिन्न। अबदेखि यो जग्गाको कुरा लिएर मेरो आँगनमा आयो भने पनि तिम्रो पनि खुट्टा सुटा भाँचेला, विचार गर। हस् दाजु, अहिले म लागे है, यो घिउ लिएर जाउँ कि क्या रे? है दाजु, यसले काम गरेन। तिमीले ल्याइदिएको घिउ खा भने पनि म खान्न, देर छ। यो सम्पत्ति भन्ने चिज पनि कस्तो है, आफ्नै आमा छोराको उपचार गर्न छोडेर त्यही छोराको सम्पत्ति खान कुदाकुद छ। भाउजू, राम दाईको लाल पूर्जा भीमप्रसाद काकाकोमा रहेछ, मैले भर्खरै देखेर आएकी। मालती काकीलाई देखाउँदै हुनुहुन्थ्यो भीमप्रसाद काका। भीमप्रसाद काकाकोमा कसरी पुगेछ त त्यो लाल पूर्जा? जे होस्, राम्रै मान्छेको हातमा परेछ नानी त्यो लाल पूर्जा। अन्त हुनुभन्दा काकासँग हुँदा धेरै सुरक्षित हुन्छ। मलाई पनि अरूको हातमा पर्छ कि भन्ने डर थियो, अब ढुक्क भयो नानी। ए दिदी पनि आइपुग्नु भएछ, दिनभरि हराउनु भयो त, कता जानुभएको थियो दिदी? पल्लो गाउँको लेखनदास भएको ठाउँमा गएको थिएँ। रामको नाममा भएको त्यो जग्गा तत्काल मेरो नाममा ल्याउनु पर्यो, पछि ठिक भएपछि रामले जे भन्छ त्यही गर होला। मेरो नाममा ल्याउनलाई सबै प्रक्रिया पुरा भइसक्यो, अब रामको अङ्गुठा छाप भइपुग्छ। के भन्नुभएको दिदी, राम यस्तो अवस्थामा हुनुहुन्छ, यो बेलामा त्यस्तो गर्यो भने रामको मनमा के बित्ला? भोलि राम ठिक भएपछि दिदीभाइको सम्बन्ध नै बिग्रन्छ। यो बेलामा तपाईँ पनि जग्गा पास नगर्नुहोस् र अरूलाई पनि पास गर्न नदिनुहोस्। राम ठिक नभएसम्म त्यो जग्गा म कसैलाई छुन पनि दिन्न। भाउजूले भनेको कुरा ठिक हो दिदी, तपाईँ जस्तो देश विदेश खाएर आएको मान्छेले यस्तो कुरा गर्न सुहाउँदैन। आखिर तपाईँ किन अहिले त्यो जग्गाको लागि मरिहत्तै गर्नुहुन्छ? पछि तपाईँले पनि आधा पाउने नै हो क्या रे, किन अहिले रामदाईको मन दुखाउनुहुन्छ? यो जग्गाको लफडामा पर्नुभन्दा बरु सबैजना मिलेर रामदाईको उपचारको लागि जोड गरौँ न, त्यसमा तपाईँलाई नै फाइदा छ, होइन र दिदी? एकचोटि सोच्नुहोस् त। हो, तिमीले भनेअनुसारै गर्छु, आजदेखि यो जग्गाको लफडामा पर्दिनँ। भाइ ठिक नहुन्जेल मलाई जग्गा चाहिँदैन र अरूलाई पनि खान दिन्न। अब भाइ ठिक भएर जे भन्छ त्यही हुन्छ। यसरी हुँदैन दिदी, हामी यो कमलाको नोकर बनेर कति दिन बस्ने? सधैँ यसरी हुँदैन, हामी कमलाको नोकर बनेर बस्दा बस्दै कुन दिन सृजना दिदीले सबै जग्गा उसको नाममा बनाउँछ। अब हामीले केही गर्नुपर्छ। त्यही त जोइन साहब, सबैको आँखा त्यही जग्गामा लागिसक्यो, हामीले छिटो गरेनौँ भने नि हाम्रो हातबाट त्यो जग्गा फुत्किन्छ।
त्यसको लागि के गर्न सकिन्छ होला त ज्वाइँ साहब? सोच्नु पर्यो। सबै फाइल तयार छ, रामको औँठा छाप मात्र बाँकी छ। आजै सबैको आँखा छलेर रामको औँठा छाप लिनुपर्छ, अनि भोलि जग्गा पास गर्नुपर्छ। अब छलफल गरेर केही पार लाग्दैन दिदी, किर्ते गरेर भए पनि जग्गा आफ्नो नाममा बनाउनुपट्टि लागौँ। अब जग्गा दुई भाग लगाएर खानुपर्छ, अरूलाई हेरेको हेरै पारिदिने। अब आउँछ मजा। यति काम सफल भएपछि 15-15 लाखको मालिक हामी। रूप देखाएरै छोड्नु भयो होइन? तपाईँलाई पनि रामको हातको औँठा छाप नै चाहियो। तपाईँमा अलिकति पनि मानवता भन्ने चिज छैन आमा? जन्म दिने आमा भएर छोराको उपचार गर्न छोडेर सम्पत्तिमा आँखा गाड्दा समाजले के भन्ला भन्ने तपाईँको मनमा अलिकति पनि लागेन? मैले छोराको सम्पत्तिमा आँखा गाडेकी होइन, त्यही सम्पत्तिले घर झगडा निम्त्याउने भयो भनेर मेरो नाममा नाम सारी गरेर समस्याको समाधान गर्न खोजेकी मात्रै हो। तपाईँको नाममा ल्याउन साथ झगडा कुन आधारले रोकिन्छ आमा? झन् झगडाले उग्र रूप लिन्छ। तपाईँको नाममा ल्याउनु समस्याको समाधान होइन, अनि तपाईँले यो सब झगडा रोक्नको लागि गर्नुभएको पनि होइन आमा। छोरीलाई सम्पत्ति दिएर छोरालाई मार्नको लागि गरिरहनु भएको छ। खै त्यो कागज यता दिनुहोस्, कागज दिनुहोस् भनेको। अनि अर्को कुरा आमा, आजदेखि तपाईँले पनि रामलाई छुन पाउनुहुन्न। अब पनि यस्ता हङ्क दोहोऱ्याउँदै जानुभयो भने तपाईँ पनि जेल जानु पर्ला, विचार गर्नुहोस्। कमला जिउती रहन्जेलसम्म रामको अनुमति बिना त्यो जग्गा कसैले पनि छुन सक्दैन। पानी बोकेर हिँड्दैछ, त्यो जग्गाको विषयमा यसको विचार के रहेछ बुझ्न पर्यो। सिर्जना, पानी लिएर आए कि? तिमीले पनि कमलाको पछि लागेर दुःख पाउने भयौ। आमाको पछि लागि भए त्यो घरको महारानी भएर बस्न पाउँथ्यौ। के दुःख हुनु र काकी, विदेशमा योभन्दा कति धेरै दुःख गरेर आइयो। विदेशको दुःखको अगाडि त यो दुःख केही पनि होइन। विदेश विदेश नै हो, घर घर नै हो नि त। अनि रामेको जग्गाले घरमा ठुलो झगडा निस्केको छ अरे नि, हो त? गाउँभरि त्यस्तै हल्ला चलेको छ। अलिअलि सुर्ती तिती र ज्वाइँले न्यू खोजेका मात्रै हुन्, त्यसलाई झगडा भन्न मिल्दैन काकी। त्यो जग्गा अब सुर्तीले खाइ अरूले माया मारे हुन्छ, सुर्ती र ज्वाइँले अब त्यो जग्गा मरे पनि छोड्दैनन्। मैले भनेको मान्छेउ भने त्यो जग्गा आमाको नाममा पास गरिहाल, त्यसो गर्यौ भने घरमा झगडा पनि नहुने, सम्पत्ति पनि जोगिने। आमाको नाउँमा ल्याउने बित्तिकै झगडा कसरी रोकिन्छ र काकी? अब त्यो जग्गा कसैले पनि पाउँदैनन्। भाइ जहिले ठिक हुन्छ त्यहीले सोचौँला, भाइले जे भन्छ त्यही हुन्छ। त्यसो भनेर हुन्छ त लाठी? रामे ठिक भएपछि त्यो जग्गा तिमीलाई सुन्न पनि दिँदैन। खुरुक्क आमाको नाममा पास गर, आधा तिमी खाऊ आधा भाउजूलाई देऊ।
तिमी हुन्छ मात्रै भन न, बाँकी काम कुरो त मै मिलाउला नि। तपाईँ हाम्रो घरको पारिवारिक कुरामा हात नहाल्नुहोस् काकी, नराम्रो होला। आजदेखि जग्गाको कुरो लिएर हाम्रो घरको मान्छे उचालेको थाहा पाए भने नि राम्रो हुँदैन, विचार गर्नुहोस्। हातबाट 50,000 फुत्किएला जस्तो छ, कसरी त्यो जग्गा भाउजूको नाममा गराउने होला। घरमा कोही पनि छैनन् जस्तो छ, हुन्छ जैसा हुन्छ। नमस्कार, म यहाँहरूकै प्यारी बुहारी कमला। आजको बुहारी भाग 93 त हेरि नै हाल्नुभयो, के कस्तो लाग्छ त्यो कमेन्ट गरिदिनुहोस् है। साँच्ची सर्वप्रथम हजुरहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 सब्सक्राइब गरिदिनु होला। अनि हजुरहरूले हामीलाई यति धेरै माया गरिदिँदै हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनुहोस्। हजुरहरूको कुनै सल्लाह सुझाव छ भने हामीले पिन गरेको कमेन्टमा गएर सल्लाह सुझाव छोड्न सक्नुहुनेछ। हस्त, धन्यवाद।